सूचनाको आधार न्यूज नेपालको समाचार। नेकपा एमालेका महासचिव माधव कुमार नेपालले नेकपा माओवादीले लोकतान्त्रिक व्यवस्थाको खिल्ली उडाएको आरोप लगाउनु भएको छ। गृह जिल्ला रौतहटको चन्द्रनिगाहपुरमा आज बिहान भएको जनतासँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव नेपालले निर्वाचनमा राजतन्त्र पक्षधरले पनि मत माग्न पाउने तर उनीहरूका कार्यक्रममा माओवादीले हस्तक्षेप पुर्याएकोमा आपत्ति जनाउनु भयो। अरूको अधिकारको सम्मान गर्न नेकपा माओवादीलाई आग्रह गर्दै महासचिव नेपालले निर्वाचनमा गणतन्त्रवादी बीचको तालमेल आवश्यक भए पनि माओवादीको हिंस्रक र अराजक क्रियाकलापले तालमेल असम्भव भएको बताउनुभयो। पहिले नै अर्डर गरिएका हतियार भित्राएको भन्दै उहाँले यसलाई अनावश्यक बखेडा बनाउन नमिल्ने पनि बताउनुभयो। माओवादीको YCL र जनसेनाले 21 औं शताब्दीको जनवाद विरोधी काम गरेको भन्दै महासचिव नेपालले त्यसलाई तत्काल बन्द गर्न र जनताको फैसला स्वीकार्ने बानीको विकास गर्न माओवादीलाई सुझाव दिएको हाम्रा संवाददाताले जनाएका छन्। सूचनाको आधार न्यूज नेपालको समाचार।